दर्शकबिन यो दर्दनाक घटना हो खजुराहाट बाँकेको 29 वर्षको श्रीमानलाई दुश्मनहरूले मारेपछि श्रीमती यसरी बच्चालाई च्यापेर काली लाग्दो तरिकाले रोइरहेकी छिन्। दर्शकबिन यस्तो पीडादायी अवस्था भइरहेको छ र किटानी जाहेरी पनि दिइसकेका छन् तीनजनालाई र तीनजनालाई चाहिँ हिरासतमा राखी पनि गराएको छ। दर्शकबिन र त्यो हिरासतमा राखेको व्यक्तिलाई निकाल्नको लागि अहिले चाहिँ पैसाको धम्की दिने पनि गरिएको उनीहरू जानकारी दिएका छन्। दर्शकबिन यो घटनालाई तपाईँहरूले कृपया अन्त्य समय हेरिदिनुहोला। कसरी भयो यो घटनामा चाहिँ दोष कसको छ हजुरले कमेन्ट गर्नुहोला भन्न चाहन्छु। बाँकी चाहिँ अनुसन्धान पनि भइरहेको छ। दर्शकबिन के यी नारीले न्याय पाउलिन्? के यिनको श्रीमानको आत्माले शान्ति पाउला? दर्शकबिन यिनको बच्चाको भविष्य कसले हेर्ने हो? यिनको चाहिँ 10 जग्गा मात्रै रहेको छ, 3 भाइ छन्। कृपया सबैले सोध्ने बेला आएको छ। के बल्दी जान दे दे न जान कर दे तो सजाया मौत दे की जिंदगी उनके बच्चा तस्मा बच्चा तब तक मासूम बच्चा सोनू जिंदगी में तड़प है जिंदगी बेटा उनको सजा दे दे जिंदगी में बाहर लौट के ना निकले। जब उनके लहास में सावा सुन ली कि हाँ लहास आएगी तो हम लोग का बच्चे के अंदर तसल्ली पहुंची और उन्हें कुछ न चाहिए। बच्चन के लिए सहायता बच्चा हमारे कहाँ है कि क्या गाड़ी भी मंगी है। त्यो सबै सम्पूर्ण कुरा हुनु पर्यो र तिनी हत्यारालाई त सकेसम्म त सजाय मौत नै हुनुपर्ने हो, तर त्यो छैन, हाम्रो संविधानमै छैन। तर उमर कैदसम्म त हुनै पर्छ। पहलका त्यो पहल उमर कैद छ हाम्रो नेपालमा, हाम्रो संविधानमा छ। 227 को बुँदामा उमर कैद छ। हामीले गएर चाहिँ सरकारी वकिलसँग पनि बुझेका छौँ, म स्वयं गएर बुझेको छु। घटनामा त्यहाँ चाहिँ उपस्थित हुनुहुन्थ्यो। जुन घटना जुन त्यत्रो समूहबीच झगडा भएको थियो, 2 समूहबीच झगडा हुँदा महिलाहरू पनि त्यहाँ हुनुहुन्थ्यो र पुरुषहरू पनि त्यहाँ हुनुहुन्थ्यो र केही दिदीहरू हुनुहुन्छ यहाँ चाहिँ उहाँहरूले त्यो घटनामा देखेको घटनास्थलमा के भएको थियो त्यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ जानकारी गराइदिनु है। अब सुरुमा त मेरो घरबाट रातिको घटनालाई लिएर बिहान छलफलको क्रममा जाँदासम्म हामीलाई खासै वास्ता लागेको थिएन। गइसकेको विषयमा हामीलाई चासो पनि थिएन। दुःख परेको घर छ, अरू पीडा नदेऊ, के कुरा हो बाहिर छलफल गर भन्ने हामीले त्यो चाहिरहेका थियौँ। हामीलाई त्यो प्रति चासो पनि थिएन। 10 बजे विद्यार्थी स्कुल बच्चाहरू पठाउनै तयारीमा थियौँ। अचानक उताबाट एकजनाले ल रिजु दाईको त टाउको फुट्यो अनि कलिम बेहोस छ भनेर भन्दाखेरि हामी केटाकेटीलाई स्कुल सट्टै छोडेर स्कुल पनि पुर्याएन कि हामी त्यही हालतमै हामीहरू गयौँ। त्यो जाँदाखेरि बाटोमा आउँदै गर्दाखेरि कलिमको हालत एकदमै होस हवास केही पनि थिएन। त्यो देखेर जाँदाखेरि त्यहाँको माहौल एकदमै भिड तनाव एकदम मान्छेको हब्बे परिस्थिति थियो। त्यहाँ पुगिसकेपछि खुद हामी पनि आफूलाई सम्हाल्न सक्ने स्थितिमा थिएनौँ, किनकि एकजना भाइको टाउको फुटेको छ, एकजना भाइ लासै परेर गयो। हामीले फोन गरिराखेका छौँ, कलिम कहाँ पुग्यो, क्यान्सरले जवाब दियो पुगेन। पछि हस्पिटल लिएको छ, हस्पिटलले एडमिट लिन माने छैन भन्दाखेरि त्यो बिचको लडाइँमा पनि मैले मृतकको बाउलाई दाइ यहाँको माहौल हामी सम्हाल्छौँ, तपाईँ जानुहोस् हस्पिटल छोरालाई हेर्न भनेर मैले त्यो बिच माहौलबाट पनि उहाँलाई हस्पिटल पठाएँ। र आमालाई पनि मैले जाऊ भनेको थिएँ, आमा गएन, त्यहीँ लडाइँमा लागिरह्यो। त्यो माहौल त्यो सिचुएसन अनुसार हामीले वार गरेर चाहेकै हामीले वारै गरेको हुन्थ्यो भने 2-4वटा हाम्रो एउटा लास परेको थियो भने उहाँहरूको 10वटा लास पर्थ्यो। हामी एउटा लास परेछ, हामी त्यो जसले हानेछ त्यो प्रति त हामी एकदमै आक्रोशित जलन त्यो हामीमा सहन सक्ने क्षमता थिएन। तर हामीले दोस्रो पक्षलाई हामीले छुन त के तिनीहरूको टच हामीले केही पनि गरेको थिएन। सिर्फ त्यो 3 जनालाई बाहिर निकाल्दे, पुलिसले पनि संरक्षण नगर निकाल। जसरी कलिमलाई हानेको छ त्यसको सजाय त्यसरी यहाँनिर यति नै खेर दिनुपर्छ। त्यतिखेरको हाम्रो त्यो सिचुएसनमा हाम्रो माग, हाम्रो दिमाग, हाम्रो चाहिँ र यो हामीसँग थियो। त्यतिखेर हामीलाई पनि लागेको थियो पुलिसले ज्यानमारालाई संरक्षण गरेर हामीबाट बचाउनको लागि लग्यो जस्तो हामीलाई फिलिङ चाहिँ त्यतिखेर भयो। त्यो भइसकेपछि त्यसपछिको माहौलमा त
एकजना यहाँ एउटा गरिबको छोरो मर्यो नि त, यही घटना आज दोस्रो पक्षमा हुन्थ्यो भने यहाँ 10वटा लास परिसक्ने थियो। किनकि एउटा गरिब सहारा, कसैको सहारा पाएको छैन नि त, घर जलेको छैन, उनीहरूको कोही मरेको छैन, चोटपटक छ, हस्पिटल कोही गएको छ, भर्ना भएको छ, लाठीचार्ज कसैलाई भएको छ, उसको बुढी आमालाई पिट्यो भने त बुढी आमालाई एक झ्याप हानेको भए त्यहीँ ढल्ने थियो होला नि त। उमेरको हैतले पनि केही भएको छैन। यो फेक कुराहरू गरेर मृतकको परिवारलाई अझ ठेस आँच अझै पनि उसलाई पुर्याउने काम भइरहेको थियो। पुलिस आएर गेटमा बसेछ, गेटबाट भित्र जान सकेको छैन, त्यो भित्रको सामान कसरी चोरी भयो? यो घटना चोरी हुन्थ्यो भने त त्यो मान्छे रहन्थेन होला नि, त्यो भित्र लुक्ने मान्छे रहन्थेन होला नि। मान्छेले लुक्न त्यो सामान कहाँ छ भनेर खोज्न जान्छन् कि मान्छे कहाँ छ भनेर जान्छन्। त्यो भित्र रहेको भए त्यो 3टा मान्छे अहिले जेल जान सक्थेन। त्यतिखेर त्यो 3टा मान्छेले भेटाएको भए सर तिनीहरू त के भने पिस बन्थे, तर सकिएन। झिक्नको लागि प्रशासन आयो, ऊ भयो, तर त्यतिखेरको माहौल देखेर हाम्रो यति खून खोलिएको थियो भने हाम्रो मन अझै पनि बलेछ। अझै पनि त्यो मान्छेलाई पायो भने अझै पनि काट्छु भन्ने अझै पनि छ के। अब आज यो घटना यहाँ घट्यो, घरका छोराहरूलाई हेर्नु कत्रो छन् यो बच्चाहरू के। अब यो घरको एउटा खम्बा ढल्यो, त्यो खम्बा नै ढल्यो कि त्यो खम्बा ढल्यो। जुन 10 जनाको परिवार छ, 10 दूर जग्गामा 2टा कोठा हेर्नु भएको छ घरको हालत, 2टा कोठामा बसेको छ, त्यो घरको मेन पिल्लरै ढल्यो कि। अब यो पिल्लरलाई के गर्नु? प्रशासनले उसलाई मिडियाहरू आएर मात्रै गरेर हुँदैन कि यो परिवारले कसरी न्याय पाउने? न्याय भनेको भने अझै पनि हामी ती 3टालाई मार्छौँ, मारेर जेल पर्न कति वर्षको जन्म कैद भयो नि हुन्छ, जे परे पनि म जान्छु, तर 3टा छुटेर बाहिर आयो भने म मार्छु। त्यो श्रीमती हेर्नु भएको छ, लाचार श्रीमती, उसको दुलैले अब जिन्दगी कसको सहारामा बिताउने? गरेर खाने। यो घरको पिल्लर त मेन पिल्लर त ढल्यो नि त, ढल्यो। त्यो 3टा बच्चालाई कसले हेर्ने? साँझ र बिहानको जुगा गर्ने यिनीहरूसँग आय उपाय छैन, एउटा सब्जी लगाउनको लागि यिनीहरूसँग जग्गा छैन कि। अब यो 3टा बच्चा, उसको श्रीमती, 10 जनाको फ्यामिली जिउने आधार के? मेन पिल्लरै भत्काइदिएपछि अन्तरबाट इन्टरभ्यू, पुलिस प्रशासन केस, यो सब वायात हो, यो झुट हो। माथि चढेको देखाएको अरे, यताबाट हानेको देखाएको अरे, मान्छेलाई मर्ने स्थितिमा पुर्याएर घाइते बनाएर मान्छे वहाँ लगभग क्यान्सर हस्पिटलले हामी सक्दैनौँ, जवाब यो छैन भनेरै भनिसके। त्यो सुनेपछि मान्छेको खुन खोलिन्छ कि खोलिन? अनि मान्छे त्यसलाई समात्न झिक्नको लागि माथि चढ्छन् कि चढ्दैनन्, भित्र गेट ढोका फोड्न खोज्छन् कि खोज्दैनन्? आज मैले कसैलाई मारेको हुन्थ्यो भने त्यसले राम्रै ढोका लगाएको रहेछ, त्यसले राम्रै ढोका लगाएको रहेछ र त्यो बच्यो। त्यस्तो ढोका हुन्थेन भने त्यसको कतिवटा लास पर्थ्यो, कति पिस हुन्थ्यो भन्ने कुरा त्यो त मलाई थाहा छ। धन्य ढोका बलले बनाएर रहेछ, बचिस त। अब जसले पनि यिनीहरूलाई घटना घटाएको छ, मेन खम्बा त ढलेको छ। इन्टरभ्यू लिएर संरक्षण गरेर कानुनी दायरा चाहे जे गरेर हुन्छ, यो 3टा बच्चा र यो फ्यामिलीको लागि कसले के सोच्ने आफ्नो ठाउँबाट आफूले नै यो बारेमा विचार गरेर यो आज यो घरको कलिम साईको मात्र घटना होइन, यो सबैको फ्यामिलीमा घट्ने घटना हो। यसलाई यो तरिकाले बुझेर सबले यो मेरो घटना हो भनेर यसलाई लिएर काम गर्यो भने अबका दिनमा यो घटना नदोहोरेला। नत्र भने यही छोरा ठुलो भएर मार्देला त, के भन्न सकिन्छ? मेरो बाउलाई मारेको यो हो भनेर त चिन्छ नि त, फोटो हेर्ला नि त, यही छोराहरू हुर्केर मार्ला नि त, त्यसलाई नमारे उसको बच्चाहरू मार्ला नि त। यो रोल प्ले गर्ने कि यसलाई कसरी न्यून गर्ने? अब यसमा प्रशासन, यसमा म यतिसम्म पनि अचम्म लाग्छ, यत्रो घटना घट्यो हाम्रो ओडातिरबाट पनि, हाम्रो केही पनि यहाँ ओडाको मिटिङ खै, पालिकाको मिटिङ खै, गाउँले मिटिङ खै, केही पनि पहल भएको छैन के। किन कि आज एउटा गरिबको छोरा मरेछ नि त, धनीको छोरा त मरे छैन नि त, हुने खानेको बच्चा त मरेन नि त, एउटा पीडक पक्ष नै त मर्यो। न ओडादेखि प्रशासकदेखि लिएर पालिकासम्म कोही आएको छ? मिडियामा झुट्टा फेक कुराहरू गरेर केही फाइदा छैन। अब फाइदा के छ? मृत मर्ने मरिहाल्यो। अबका दिनमा यो घटना एउटा समाजको लागि चेतावनीको रूप भएर पनि अब दोस्रो दिनमा यो घटना नघटाउनको लागि सबले आफ्नो ठाउँबाट के गर्न पर्छ यसलाई मनन गरेर अगाडि बढ्यो भने साम्य हुन्छ। त्यसको रमिता परेछ मैले हेर्ने, उसकोमा परेछ मैले हेर्ने गरे भने यो रूप भयङ्कर हुन सक्छ। कलिम साईको मामा अकबर अली साई हो मृतकको। हजुर फर्स्ट स्टार्टिङमा राति 9:30-10 बजेको टाइममा म पनि त्यहाँ पुगेँ।
मृतक खोलाकीको घरमा उहाँहरू क्रिया बसिराख्नुभएको थियो। क्रिया बसेको अवस्थामा हामी पनि त्यहीँ गएका थियौँ। प्रायः जस्तो अब हिन्दू समुदायमा क्रिया बस्दा एक आपसमा बसेर 150 10-20 को खेला खेलिन्छ, टाइम पास गर्नको लागि खेल्छन् होइन। र हाम्रो समुदाय एउटै हो। हामी यहाँ मर्दा पर्दा पनि हिन्दू मुस्लिम भनेर हामी छुट्याउँदैनौँ। हिन्दू मर्दा पनि हामी मलामी गइदिन्छौँ र हामी मर्दा पनि हिन्दू भाइ दाजुभाइहरू पनि मलामी आउनुहुन्छ, उहाँहरूले पनि मट्टिदिनुहुन्छ। सर्वप्रथम त्यहाँ 150 को खेला खेलिराखेका थिए। मेरा भान्जाहरू पनि थिए। मेरो यो कलिम भान्जा हो, एकजना मेरो अरू भान्जा हुनुहुन्छ अबु। अनि त्यो क्रममा तास खेल्दा 150 को खेला खेल्दा 1500 उहाँले हारिहाल्नु भएको थियो र मेरो साइडमा तीर्थशाही बस्नुभएको थियो। तीर्थशाहीले 1500 खानुभएको थियो सायद होइन। अनि त्यो रतन शाहीले रक्सी खाएको तालमा आएर भन्यो हिन्जाम भइगयो, अब खेल्ने होइन, अब जाम, यो रक्सी खाने बेला भयो। अनि रक्सी खाएको टुनमा पनि थियो, रक्सी खानेभरि पैसा आएको छ, जाउँ भनेर भन्यो। अनि मेरो भान्जाले भन्यो अब्बु मियाले होइन जाने होइन, एकछिन अरू बसौँ भन्दाखेरि तीर्थशाहीले भन्नुभयो ठिकै छ यार, हामी यहाँ आएको कुर्न आएको, बसौँ न त एकैछिन, या पैसा कसैको लुट्न कोही आएको होइन, हामी यहाँ कुरुवा आएको हो, एकछिन बसौँ, रात काट्ने हो। यसरी धकाल भयो। अनि म स्वयं त्यहीँ छु, म स्वयं प्रत्यक्ष रूपले म त्यहीँ छु। अनि मैले भने भान्जाले मैले तिमीलाई 2 झापड हान्छु, तिमी हटा साइड हटा। अनि मैले उसलाई उसको नाम पनि थाहा थिएन, उसलाई मैले राम्रोसँग चिनेको पनि थिएन। तर गाउँमा बस्न लागेको तकरिबन त्यो 2 महिनादेखि बढीदेखि नै यहीँ बसिरहेको त्यो केटा हो, रतन शाही भन्ने। अनि दुईटैलाई मैले छुट्याउँदा क्रममा हामी 5-6 जना थियौँ त्यहाँ। अरू धेरैजना पनि थिए, तर इराक मिया पनि त्यहाँ थिए भाइ हाम्रो। अनि असगर, म लगत्तै ऐहाल। अनि मैले ऐहाललाई भने यिनी भान्जाहरूलाई, मेरो 2टा भान्जाहरूलाई लिएर जा, यिनीहरूलाई घर झगडा गर्छ साले गदा भनेर मैले यसरी चाहिँ भनेको पनि। मैले भन्ने क्रममा अनि त्यहाँबाट बाटामा आइयो। त्यो सामान्य हो, केही भएको थिएन। झकाल झुकुलमा सायद बाई चान्स कसैलाई एक झापड अथवा एक फाइट लागेको पनि हुनसक्छ होइन। तर त्यो समस्यालाई मैले त्यहीँ समाधान गरिदिएँ। तिम्रो कुकुरो आउँछौ, एक त कुर्ने ठाउँमा आयो, उहाँको घरमा दुःख परेको छ, दुःख परेको घरमा झैझगडा गर्दाखेरि भोलि बिहान हामीमाथि पनि असर आउँछ भनेर मैले स्वयं भने। र मलाई पनि यहाँ 2-4 जना व्यक्तिहरूले गाउँकाले मान्छन् म त्यस्तो नराम्रो व्यक्ति होइन। हेर्नुहोस्, मैले भनेको कुरा पनि खान्छन्। यहाँ कुनै झैझगडा यस्तो केही भयो भने मलाई पनि बोलाउँछन्, म पनि जान्छु। र मैले 2 शब्द बोलेको, राम्रो शब्द बोलेको सबैले मन पराउँछन्, नराम्रो शब्द बोल्ने भने मलाई किन बोलाउँथे। त्यतिकैमा सम्पन्न गरेर यिनीहरूलाई मैले यता पठाएँ, उनीहरूलाई मैले उतै पठाइदिएँ। फेरि उहाँहरू अलि अगाडिसम्म गएर अनि त्यहाँ बसेर त्यो कसिन थाल्यो रतन शाही। बिहान हेर्छु यी साले मुसल्टे कटुवाहरूलाई भनेर यस्तै गाली गर्यो। त्यसले गाली गरेपछि म स्वयं पछाडि छु, लगभग 10 मिनटको फरकमा छु। मैले भने रतन हेर, त्यसको नाम मैले थाहा पाइहालेँ तबसम्म, ए रतन यसरी बोल्ने होइन, मुख छाड्ने होइन भनेर भन्यो उसले, केटाहरूले भने। अनि त्यहाँ बसेर मैले भने हेर बाबु, यो नराम्रो शब्द ननिकाल, तिमी हामी भनेको दाजुभाइ हो। जब हाम्रो एउटै थालमा खाइन्छ, हिन्दू मुस्लिमको यहाँ कुनै भेदभाव छैन। उहाँहरूले जुन इन्टरभ्यू दिनुभयो एकदम गलत हो, त्यो गलत नेचर हो। हामी वर्षौँदेखि हाम्रो पुर्खाहरू बसेर आएको यो ठाउँमा कहिलेसम्म द्वन्द्व भएन। अहिले त चाहिँ हाम्रो मुस्लिमको 10-20 घर 50-60 घर भयो। पहिला हाम्रो स्टार्टिङमा 2-3 घर मात्रै थियो। यहाँ हाम्रो बुवाको अमिन बुवाको घर थियो र हामी 2-3 जनाको कटेरो थियो यहाँ। त्यो बेलामा यहाँ 10-12 घर पहाडीका थिए। त्यति बेला पनि कसैले द्वन्द्व गरेन, केही गरेन। भनेपछि आज त्यो शब्द कसरी आयो? सुरुको स्टार्टिङको यो हो। दोस्रो दिनमा जब म लगभग आधा घन्टाको फरकमा यी झगडा भइसकेपछि आधा घन्टाको फरकमा म तिलक शाहीको घरमा त्यहाँ पुगेँ नै, तीर्थशाहीको। अनि म गएर हेर्दाखेरि मेरो भाइ रिजुलाई रगत टाउको फुटालेर, अब फरुवाले हानेको हो कि ढुङ्गाले हानेको, यस्तोमा टाउको फुटेको रगतले लतपत्तै देखेर अनि म गएर तिलकको बुवालाई मैले भने हजुर त अभिभावक हुनुहुन्छ, तपाईँ एउटा जिम्मेदार व्यक्ति हुनुहुन्छ, तपाईँ हुँदा यसरी चाहिँ खप्परै फुट्ने। अनि मेरो एकजना साला भतिजो पनि साला पनि हो। अनि उसको काँधमा र कान काटेको रगतको अवस्थामा देखेपछि अनि मैले भने अङ्कल तपाईँ हुँदा यो के हो भन्दाखेरि तिलक आयो, होइन हामीले गरेको हो, त नि खोज्न आएकोस्, त को होस् भनेर भन्यो मलाई। ए मेरै भाइ, मेरै साला, मेरै भान्जा भान्जीलाई तिमीहरूले मार्ने, यसरी मार्ने उद्देश्यले, ज्यानै मार्ने उद्देश्यले चाहिँ फरुवा चलाउने, फरार गर्ने, ढुङ्गा मुढा सबैको हातमा थियो त्यहाँ। अनि त्यहाँ बसेर अहिले म नबोल्ने, म झगडा गर्न त आएको होइन नि तपाईँसँग अङ्कल भनेर मैले भने। र त्यो रतन शाही च्यानल गेटभित्र थियो, तीर्थशाहीको घरमा थियो। अनि त्यहाँ माहौल शान्त हुन्थ्यो। म पुगिसकेको थिएँ त्यहाँ।
माहौल शान्त गर्न भनेर हामीले चाहिँ त्यो उद्देश्य मैले बनाइसकेको थिएँ। त्यो माहौल मैले बनाउन खोजेको थिएँ, त्यो भूमिका बनाइसक्न लागेको थिएँ। त्यत्तिकैमा पछाडिको ढोकाबाट निस्केर रतन शाही आएर फेरि एउटा ढुङ्गा यत्रो ढुङ्गाले प्रहार गर्यो। त्यो ढुङ्गा त लागेन, तर त्यो भाग्ने दौड भागमा एक अर्काको अब फाइट चल्न थाल्यो। बाटा पारीदेखि गएर वारी तिलक शाहीको घरको छेउमा त्यहाँ कुटपिट हुन थाल्यो। त्यो कुटपिटको क्रममा म सिर्फ छुट्याउने क्रममा मात्रै छु कि अनावश्यक कसैलाई यस्तो नराम्रो चोट नलागोस् कि अथवा कि मरिहालोस्, त्यो अवस्था नआओस्। हामी गाउँको एउटा सबै दाजुभाइ हो र म पनि अब म हुँदा यहाँ यस्तो गर्न दिन भएन भनी मेरो मनको विचार है। मेरो व्यक्तिगत विचारले कहिले पनि त्यस्तो चोटपटक अब नलागोस्। जुन भइगयो यत्तिकैमा हामीले चाहिँ यसले समस्या समाधान गरौँला भन्ने मेरो विचार। त्यतिखेरको बिचमा त्यही अब हातपात चलिराखेको थियो, दुई पक्षको हातपात चलिराखेको थियो। अनि त्यसपछि त्यो क्रममा तिलक शाहीले मेरो भान्जा मृतक कलिम शाहीलाई पछाडिबाट यसरी समाती कडीको चिरपाटे दाउराले नेत्र शाहीले एकैचोटि समातेर चाहिँ 20 टाउकोमा हानेर भुरुङ्ग ढालिदियो। एकपटक मात्रै हानेको होइन, 3-4 पटक फरार गरेको। र त्यो स्वयं बिचमा म हुँदाखेरि म पनि आक्रोशमा आएँ। मेरो भान्जा मर्यो भनेर एकजना मेरो भाइले सद्दामले भन्यो, दाइ कलिम त मर्यो, तर म मेरो भान्जाको अनुहार हेर्न पाएन। त्यो अवस्थामा पनि म माथि पनि खनिएका थिएँ। त्यतिखेर छुट्याउने क्रममा 10-15 जनाको समूह थियो, केटाकेटी आइमाईदेखि लिएर उनीहरूको। अनि म कसैलाई हात लगाएको छैन। अनि यो रतन शाही पनि चोट बढी खाला भनेर मैले च्यापा समातेर बाहिर निकालिराखेको थिएँ, तानिराखेको थिएँ। त्यो क्रममा मलाई कसैले यस गराङमा एक फाइट हान्यो। अनि मैले दिउँसै तारा, राति तारा देख्नु जस्तो मैले दिउँसै तारा देखेँ। तारा देखि त्यो चोट कारण लागेको कारणले मेरो यस्तो ढाडमा लहान्यो। अनि मैले उसलाई छोडिदिएँ। ऊ भागेर प्रवेश भयो घरभित्र। प्रवेश भइसकेपछि अब उनीहरू प्रवेश भए, तिलक पनि त्यही छ। अनि रतन शाही अनि नेत्र शाही उनीहरू भित्र छन्, च्यानल गेट बन्द छ। त्यो क्रममा अब यताबाट गएका समूहहरूले पनि कुनै अनावश्यक गरेको छैन। अनावश्यक गरेको हुन्थ्यो भने उताकालाई महिलालाई अथवा पुरुषलाई कसैलाई चोटपटक लाग्थ्यो। म जानु क्रममा जुन थियो सबैको हातमा दाउराका डन्डाहरू, ढुङ्गा मुढाहरू सबैको हातमा थियो। तर मैले पहिला पनि भनेको थिएँ यसरी नगर्नुहोस्। अनि उहाँहरूले जुन अहिले चाहिँ अफवाह फैलाउनु भयो हजुरहरूलाई बोलाएर कि हिन्दू मुस्लिम यो दङ्गा फसाद आज एउटा टोलको होइन, एउटा गाउँको होइन, एउटा व्यक्तिको होइन, यो देशभरिमा दङ्गा फैलाउने हामी हिन्दू मुस्लिम सधैँ पूर्व जमानादेखि हामी बसेर आएका छौँ। क्रिस्चियन बौद्धिस्ट सबैसँग यहाँ छ हाम्रो देशमा। त्यस्तो कहिले दङ्गा सुन्नुभयो तपाईँहरूले पनि? त्यो दङ्गा फैलाउने कस्तो व्यक्ति होलान् त? त्यस्ता व्यक्तिलाई तपाईँहरूले पनि एउटा चाहिँ आग्रह गर्नुपर्छ। हजुरहरूको त काम हो मिडियालाई बोलाएपछि मिडियाले चाहिँ सुनिदिने र प्रचार गर्ने। तर त्यति साह्रो होइन। मिडियाले पनि यस्तो प्रत्यक्ष रूपले चाहिँ बढाइ चढाइ गरेर लेख्ने क्रममा जानु हुँदैन। हेर्नुहोस् भाइ हो, म भन्दा सानो हुनुहुन्छ तपाईँहरूलाई मेरो तर्फबाट पनि आग्रह छ। र यस्ता हत्यारालाई अब मेरो हिसाबले त नेपाल सरकार कानुन र संविधानको हिसाबले उनीहरूलाई 3 जनालाई त फाँसी हुनुपर्ने हो। तर फाँसी दिने आदेश हाम्रो नेपालमा छैन, कदापि छैन फाँसी दिने। तर मैले मेरो मनबाट भन्छ कि यिनीहरूलाई धेरैभन्दा धेरै सजाय नभए यिनलाई उमर कैद भएको सजाय दिनुपर्छ यस्ता हत्याराहरूलाई, कि यो हत्याकाण्ड दोबारा नदोहोरियोस्। र हामी बीच यो चाहिँ द्वन्द्व फैलाउने यी जुन चाहिँ छन् त्यहाँका व्यक्तिहरू तिनीप्रति पनि प्रशासन र म नेपाल सरकारसँग भन्छु कि धर्म विरुद्ध यिनीहरूले जुन चाहिँ प्रचार गरे, मिडिया बोलाए, यिनीहरूलाई पनि कारबाही हुनुपर्छ। मेरो यही आग्रह छ। र त्यहाँ तपाईँको एकदमै आवश्यक छ। र तपाईँ तुरुन्तै आउनुहोस् भन्ने मलाई खबर आएपछि म तुरुन्तै त्यहाँबाट कार्यक्रमलाई समापन नभइकन म त्यहाँबाट दौडिँदै आएँ। आउँदाखेरि मैले आफ्नै भाइलाई मैले रक्ताममै देखेको अवस्था थिएँ। तैपनि अब त्यसपछिबाट अर्को कुरा के सुन्न पायो भनेपछि एकजना मान्छे त ऊ मरिसक्यो भन्ने खबर पनि आयो। अब त्यो जुन एउटा माहौल त्यहाँ सिर्जना भएको थियो, जुन माहौल थियो, त्यो माहौल हुने एउटा स्वाभाविक यो मानेमा पनि थियो कि जुन मान्छे मरिसक्यो भन्ने जुन खबर एउटा भइसकेको थियो, त्यसले गर्दाखेरि माहौल तात्तिने एउटा स्वाभाविक पनि थियो। र त्यो माहौल स्वाभाविक थियो भनेर मैले त्यसलाई थप ऊर्जा दिने उद्देश्यमा त हुन पनि भएन होइन। तर माहौललाई एउटा तात्तिने एउटा स्वाभाविक थियो। तर त्यो माहौललाई कन्ट्रोल पनि गर्नु पर्यो, त्यसलाई
अलि शान्त पनि बनाउनु पर्ने एउटा भूमिका पनि खेल्नुपर्ने देखेको थियो र म त्यहाँ धेरै नै सङ्घर्ष गरेँ। म त्यो च्यानल गेटमै म आफै त्यहाँ एउटा सेक्युरिटी भएर कतिपय के छ भने मेरो समाजमा मेरा भाइहरू या यहाँका जति पनि सामाजिक हुनुहुन्छ उहाँहरूले मेरा वचनहरू मान्ने गर्नुहुन्छ, मेरा सही उद्देश्यका वचनहरू मान्ने गर्नुहुन्छ। मैले गलतको उहाँले मान्नुहुन्छ भन्ने कुरा होइन र उहाँहरूले कतिपयले मान्नुभयो र यस्तो भिडभाडमा के पनि हुन्छ भनेपछि सबै त्यहाँ सही उद्देश्यका साथमा गएका हुँदैनन्। सबै भिडहरू सबै एकमुष्ट त्यहाँ गलत सोचका थिए भन्ने पनि होइन, सबै भिडहरू सही सोचका पनि थिए भन्ने पनि हुँदैन। त्यो भिडमा एउटा समाजमा घटेको घटना हो, त्यो समाजमा एक पक्ष मात्रै त्यो भिडमा जान्छ भन्ने कुराहरू कदापि हुँदैन। त्यसमा सबै समाहित भए। अब कोही के सोचका समाहित भएको थियो, कोही के सोचका त्यहाँ उपस्थित भएका थिए, कसैको आवाज कस्ता थियो होला, कसैको आवाज कस्ता थियो होला, त्यसको पछाडि लाग्ने हामीसँग त्यो समय पनि थिएन। तथापि पनि हामीले त्यहाँ मैले आफ्नो गर्नुपर्ने जुन कर्तव्य थियो, पुलिस प्रशासनले पनि आज सराहना गरेको छु यो मानेमा। मैले अघिल्लो इन्टरभ्यू तपाईँहरूले लिएको इन्टरभ्यू हेर्दाखेरि अलिकति मैले त्यहाँ दुःख पनि लाग्यो। यत्रो एउटा ज्यानमान्ने सम्मको त्यहाँ घटना घटिसक्दा पनि जुन हामीले गरेको भूमिका छ त्यो भूमिकालाई उहाँले, त्यो घटनालाई उहाँले यसरी उहाँले एउटा भव्यतव्यमा लाने जुन प्रयास उहाँहरूबाट भइरहेछ, पक्कै पनि हामी पहिला मानिस हौँ, हामी मानिस भएर बाँच्नुपर्छ। त्यसपछिबाट हामी जाति होलाौँ, अन्य होलाौँ र हामी कुन देशमा बसिरहेछौँ भने कुन देशका हामी सन्तान हो भन्ने कुराहरू सबैले बुझ्नुपर्छ। र प्रहरी प्रशासनको कुराहरू त्यहाँ आएको छ, प्रहरी प्रशासनमाथि पनि त्यहाँ जुन अभद्र व्यवहार भयो भन्ने कुराहरू त्यो कसले गरेको त्यो उहाँ त्यहीँको स्थानीयले गर्नुभएको थियो कि यहाँको टोलीबाट गएकोले गर्नुभएको थियो? जुन उहाँहरूले के भन्नुभएको थियो भनेपछि जुन अघिल्लो भिडियोमा प्रहरी आउँदा पनि उहाँहरूले भित्रै गएर कुट्न छोड्नु भएन भन्ने चाहिँ आएको थियो। यो यही विषयमा अलिकति म प्रश्न पार्न चाहेँ। होइन, ठिकै छ, जस्तै अब हामीले ज्यान मार्यो भनेर हामीले तपाईँलाई झुटा कुनै तथ्य हामीले देखाएका छैनौँ, तपाईँसँग सत्य कुराहरू तपाईँको अगाडि छ। होइन, यत्रो मासले, त्यो सानै मास भन्नुहुन्छ उहाँहरूले, तर त्यो सानो मास उहाँको र मेरो ठुलो मास होइन कि, यो मेरो समाज हो, यो हाम्रो समाज हो, यो सबै हामी एक हौँ, हामी सबै हौँ, हामी यही समाजमा बस्छौँ। हामीले अहिले गएर गुट किन गर्नु पर्यो हो? के को लागि गुट गर्नु परेको? यसको उपलब्धिहरू के छन्? यही हो उपलब्धि। हामीले यो गुट बनाएर दिने उपलब्धिहरू यही हो। हामीले हाम्रा सन्ततिहरूले हामीले कुन बाटो हामी दिइरहेछौँ? युद्धको बाटो दिने हो हामीले, होइन? र जुन उहाँहरूले भन्नुभएको छ भित्र च्यानल गेटसम्म पनि गएर उहाँहरूले हातापाई गर्नुभयो या कुटपिट गर्नुभयो, उहाँहरूसँग के छ त्यसको प्रमाण? उहाँहरूसँग के छ त्यसको एभिडेन्सहरू? उहाँहरूलाई चोटपटक लागेको आदि इत्यादि। म स्वयं त्यो झडप भइसकेपछि त्यहाँ च्यानल गेटमा म आफै सेक्युरिटी भएर बसेको अवस्था छ। उहाँहरूलाई कसैले पनि हातपाई हुन दिएको छैन र उहाँहरू 2-3 महिला हुनुहुन्थ्यो र 1-2 पुरुष हुनुहुन्थ्यो। जो एकजना मानबहादुर अङ्कल उहाँ पनि त्यही उभिराख्नु भएको छ। उहाँलाई कसैले यसरी टच पनि गरेको छैन र गर्न पनि दिएको छैन। भनेपछि यो मिथ्या कुराहरू गरेर, झुटाहरू कुरा गरेर, होइन, अब यस्ता कुराहरू गरेर समाजमा उहाँहरू, ठिक छ, उहाँहरू नै अब यसरी नै जानुहुन्छ भने ठिक छ। हामीलाई सरकारले, नेपाल सरकारका हामी नागरिक हौँ, नेपाल सरकारले हामीलाई कहाँ व्यवस्थित गर्छ, कसरी व्यवस्थित गर्छ र कहाँ लर हामी शान्ति चाहन्छौँ, हामी शान्तिमा बाँच्न चाहन्छौँ। हामीलाई यो किसिमको माहौल यो कदापि यो ठिक पनि होइन। नेपालको लागि, आफ्नो देशको लागि एउटा नेपाली भएर यसरी हामी बाँच्न हामीलाई पनि त्यसरी यो पक्कै पनि यो उचित कुराहरू होइन, उचित माहौल पनि होइन। हामीलाई सद्भावका साथ हामी बाँच्नुपर्छ, सद्भावका साथ हामी रहनुपर्छ। बार बार यस्ता किसिमका सद्भाव बिथुल्ने किसिमको, समाज बिथुल्ने किसिमको जुन घटनाहरू घटिरहेको छ, कतिपय घटनाहरू घटिसके, अघिल्ला समयमा पनि घटनाहरू घटिसके। तथापि यसले गर्दाखेरि हामीले त यसलाई मिनिमाइज गरेर
यस्ता किसिमका सानातिना घटनाहरूलाई लिएर एउटा समाजलाई नै एउटा गुटबन्दी बनाउने र समाजलाई नै विद्रोह बनाउने किसिमको हामीले नेतृत्व खेल्नु हुँदैन भनेर हामीले त्यो भूमिकामा रहेर आइरहेको मैले यही कुरा जाने। दर्शकबिन यो घटनामा जुन सुरुबाट त्यही घटनामा चाहिँ हुनुहुन्थ्यो र घटनामा के भएको थियो, घटना कसरी सुरु भएको थियो र के कुराले चाहिँ यो घटना घट्यो, यो कुराहरू हामी उहाँकै मुखबाट सुन्नेछौँ। र अहिले चाहिँ हामीसँग जुन घटनामा सुरुबाट त्यहीँ उपस्थित हुनुहुन्थ्यो र घटनालाई चाहिँ सुरुदेखि अन्तिमसम्म त्यहीँ बसेरै हेर्दै हुनुहुन्थ्यो र त्यही घटनामा उपस्थित हुनुहुन्थ्यो, उहाँसँग हामी बुझ्नेछौँ। यो घटना समग्रमा सुरुबाट के भएको थियो त्यो कुराहरू चाहिँ तपाईँले राखिदिनु होला। यो घटनाक्रम कसरी भएको भनेपछि हाम्रो यहाँ एकजना हुलाकी काका भन्ने हुनुहुन्छ, उहाँ चाहिँ एउटा अग्रज व्यक्ति, उहाँको चाहिँ देहान्त भइसकेको अवस्था थियो। अनि त्यहाँ चाहिँ अब त्यो राति चाहिँ केही अब त्यो कुरुवा बस्दाखेरि भाइहरूको बिचमा चाहिँ त्यहाँ केही अब अलिकति झडप भएको रहेछ। अब सामान्य डिस्कस भएको रहेछ। एउटा रतन साई भन्ने व्यक्ति पनि बाहिरबाट आएको व्यक्ति रहेछ हो होइन। अनि त्यही क्रममा चाहिँ अब त्यहाँ अलिकति त्यस्तै बहस भएको थियो। अब त्यो रतन साईले अब त्यो रक्सी खाथ्यो के खाथ्यो, त्यो अलिक बेतालमा रहेछ त्यो मान्छे। अनि भोलिपल्ट चाहिँ त्यो झगडा त्यही सिद्धियो, सबैजना दाईहरूले छुट्याएर अलग अलग गर्नुभयो। अब भोलिपल्ट अब समाजमा त फेरि भोलि द्वन्द्व नहोला भन्नु त छैन होइन। यस्तै कुराहरूले गर्दाखेरि अब बाहिरबाट आएर झगडा गर्ने, फेरि आफ्नै समाजमा खलल पुर्याउने कामहरू त गर्न दिनु भएन। किनभने हामीले पहिल्यैदेखि यस्ता भूमिकाहरू खेल्दै आएका छौँ कि समाजमा कुनै पनि समस्याहरू नपरोस् भनेर। हामीले त्यसको लागि धेरैचोटि पनि यो निर्वाह गरिसकेका छौँ। हरेक कुरामा हरेक तरिकाले समाजमा चाहिँ कुनै चिजका खलबली नहोस् भनेर। त्यही क्रममा चाहिँ हामीहरू, म लगायत दुईजना अरू एकजना भाइहरू हुनुहुन्थ्यो, दुईजना हामी गयौँ। जुन त्यो रतन साई भन्ने थियो त्यो तीर्थे साईको घरमा बस्थ्यो है, तीर्थे साईको घरमा बस्थ्यो। मैले चाहिँ त्यही रतन साईलाई चाहिँ भने भाइ हामी उसको घरमा पनि गएको छैनौँ, उसको आँगनमा पनि गएको छैनौँ, घर बाटोबाटै के भाइ तीर्थे साई कहाँ हुनुहुन्छ, ऊ घरवाला मान्छे कहाँ छ भाइ भने उसले घरै छ भनेर भन्यो। बोलाइदिए भनेर भन्दाखेरि उसले बोलाएको पनि बोलाएपछि एकजना दाइ आउनुभयो। हिजो झगडा गर्ने भाइ यही हो भनेर दाइले भन्नुभयो होइन। उहाँले त्यो हामीहरू झगडा गर्ने कुनै उद्देश्यले गएको थिएनौँ कि एउटा सम्झाउने, एउटा बसौँ गाउँघरको मान्छेहरू बसेर सल्लाह गरौँ, भोलिको दिनमा झै झगडा नहोस् भन्ने उद्देश्यले हामी गएका थियौँ। त्यही भन्दाखेरि दाइले त्यति भन्दाखेरि अब त्यो केटाले आएर डाइरेक्ट चार्ज गर्यो कि रतन शाही भन्नेले, उहाँले आएर सिधै चार्ज गर्यो। गरेपछि त्यही क्रममा हल्का झडप भएर हामीहरूलाई छुट्याउन पनि अब छुट्याए, त्यहाँको मान्छेहरूले यताउता छुट्याएपछि त्यो मान्छेले फेरि के गर्यो, गयो ढुङ्गा उठायो। ढुङ्गा उठाउने क्रममा मलाई ढुङ्गाले हान्यो र एकजनालाई त फरुवाले हान्यो। त्यो अलिकति उसले नछुकाएको भए अलिक हुन्छ नि यताउता छड्के नगरेको भए त्यो चाहिँ त्यो व्यक्तिको त्यो टाउको आदि जान्थ्यो होला कि, त्यसरी हालेको थियो। त्यही क्रममा अनि अब उहाँको छोरा सलिम जुन मृतक हुनुहुन्छ कलिम साई, उहाँहरू पनि आइहाल्नु भयो। त्यो अब झै झगडा भइसकिसकेपछि त जो पनि आउने भयो होइन। आउने क्रममा अब यस्तै झगडा भइराखेको थियो र हामीले उहाँहरूले छुट्याउँदाखेरि हामी चाहिँ छोडेको थियौँ है। फेरि सुरुमा हामीले त्यसको लागि वार गरेको थिएनौँ, हामी कुनै हतियार लिएर कुनै मार्ने उद्देश्यले लड्ने उद्देश्यले हामी गएको थिएनौँ। त्यही क्रममा चाहिँ अब उहाँहरूले चाहिँ पुरानो रिसिपी राखेर हो या के हो, कलिम साईलाई चाहिँ अब हाम्रो यो तिलक शाहीले चाहिँ समात्यो। त्यो नित्र साईले चाहिँ हानेको, हाम्रै अगाडि हानेको थियो, मैले आफ्नो आँखाले देखेको कुरा हो। अनि त्यसपछि त्यो हान्ने व्यक्तिहरू चाहिँ भागेर घरभित्र उनीहरूलाई तिलक शाहीको घरमा लुकाइयो होइन। तिलक शाहीको घरमा लुकाएपछि अब त्यो घटना कस्तो छ भने मलाई ब्लड देखिरहेछन्। अनि अर्को एकजना मान्छेले त्यो गुमुत त्यहीँ गरिसक्यो, उसलाई हस्पिटल लैसक्यो। मान्छे त यहाँको मान्छे त आक्रोशमा आउने भयो नि त, त्यहाँ त जातिको हिसाबको कुरा हो नि त, एउटा समाजमा घटेको घटना हो नि त
पहिला हामीले इन्टरभ्यू हेऱ्यौँ यही मिडियाबाट इन्टरभ्यू हेर्दाखेरि उहाँले चाहिँ पहिलाका तिहारका कुराहरू जोड्नु भएको रहेछ होइन, जसलाई हामीले एउटा अग्रज व्यक्ति भनेर मान्थ्यौँ, उहाँले चाहिँ धेरै उल्टो भाषाहरू बोल्नु भएको छ। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने तिहारका झगडाहरू जोड्नु भएको छ, समुदायका कुराहरू जोड्नु भएको छ, हामी थोरै धेरैका शब्दहरू जोड्नु भएको छ। त्यस्ता शब्दहरू केही पनि होइनन्। हामी यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, हामीले क्लब निर्माण गऱ्यौँ, निर्माण गर्दाखेरि हामीले कसैलाई पनि छुट्याएनौँ, सबै हामी मिलेर बस्यौँ। यो समाजमा को धेरै र को सङ्ख्या भन्ने कुरा आज हाम्रो मनमा पनि थिएन। त्यस्ता भाषाहरू उहाँहरूले निकाल्नु भयो कि यो भाषाहरूले कहाँसम्म पुर्याउँछ, कतिसम्म चोट पुर्याउँछ भन्ने कुराहरू आफू बस्नको लागि, आफूहरूलाई सेभ गर्नको लागि यस्ता भाषाहरू मिडियामा बोलेर यस्ता भाषाहरू प्रयोग गरेर यो समाजमा खलबलाउने काम त गर्नु भएन नि त। सत्य तथ्य के हो, घटना के हो, त्यो त भन्नु पर्यो नि त। यस्तै क्रममा अब उहाँहरूले आफ्नो मान्छेहरू सेभ गरिराख्नु भएको थियो। अब मान्छे आक्रोशमा आएर त्यो उहाँहरूले च्यानल गेटहरू लगाउनु भएको थियो, त्यो चाहिँ छुटाउन यताउता गर्नुभएको थियो। अब जो पनि आक्रोशमा आउने भयो त्यो अवस्थामा होइन। तर त्यहाँका मान्छेलाई सबैजनालाई पिट्ने, यो बढी सङ्ख्यामा भएका व्यक्तिले पिट्ने मार्ने भन्ने कुराहरू जुन छन् ती सबै कुराहरू गलत छन्। त्यही उद्देश्यले जान्थ्यो भने सायद कतिका हातखुट्टा पनि भाँचिन्थ्यो होला, कतिका अब मान्छे पनि सिद्धिन्थ्यो होला। त्यो उद्देश्यले गएको भए के हामी त यो समाजमा बसिसकेपछि त्यो सामाजिक हिसाबले गएको हो नि त। कुनै मारपिट गर्न दङ्गा गर्न त गएको होइन नि त। उहाँहरूको मानसिकतालाई चाहिँ अलिकति गलत तरिकाले कुराहरू प्रस्तुत गर्नु भएको छ। ती कुराहरू गलत छन्। अनि जुन उहाँहरूले भन्नुभएको थियो जुन कि घरमा चाहिँ भित्रै तोडफोड गर्न लाग्नुभयो, जुन हामीले यदि च्यानल गेट नभइदिएको भए, ढोका मात्रै भइदिएको भए उहाँहरूले फुटाइहाल्नुहुन्थ्यो भन्ने कुरा चाहिँ अघिल्लो अन्तर्वार्तामा आएको छ। जुन त्यो इन्टरभ्यूमा आउँदाखेरि उहाँहरू चाहिँ बाहिरबाट झ्यालबाट चढेर नै माथि घरमा गएर भित्र रहेको बुढी आमालाई पनि पिट्न छोडेनन् भन्ने कुरा चाहिँ त्यो अघिल्लो भिडियोमा छ। त्यो कुराहरूमा चाहिँ के थियो त्यो आखिरमा त्यो घटनामा? यी सबै कुराहरू सरासर गलत तरिकाका छन् होइन। मान्छेहरू आवेशमा आए, आक्रोशमा आए, चढे, तर जुन घटना गरेथे ती व्यक्तिहरूलाई मात्रै, तिनका लागि मात्रै रिस पोखेका थिए र अन्य क्रममा जुन बाहिरका व्यक्तिहरू थिए, अरू थिए, तिनीहरू कसैले पनि त्यो आक्रमण गर्ने, उनीहरूलाई मार्ने, पिट्ने यी सबै कुराहरू गलत थिए। मार्ने पिट्थ्यो हुन्थ्यो भने त घाइते हुन्थ्यो होला त, खै त किन भएनन्? चोटपटक देखिन्थ्यो होला, हात हतियार देखिन्थ्यो होला, खै त किन देखेनन्? त्यो घरमा चारैतिर इट्टा ढुङ्गा हानेका या केही गरेका, तिनका झ्याल ढोका फोडिएका त्यस्ता हुन्थ्यो होला, खै त किन देखिया छैन त? त्यहीबाट प्रश्न भइहाल्थ्यो नि। प्रश्न त हुन्छ त। हामीले हतियारको जुन अघिल्लै इन्टरभ्यूमा पनि थियो, जुन उहाँहरूले राख्नुभएको कुरा कि जसले बोल्यो उसले पिटाइ खाइहाल्यो भन्नेवाला थियो। त्यहीको जुन उहाँले चाहिँ दिनुभएको जुन चाहिँ त्यो भिडियोमा छ, जसले बोल्यो उसले पिटाइ खाइहाल्यो भन्ने चाहिँ उहाँहरूको भनाइ थियो। सर त्यस्तो हुन्थ्यो भने घाइते त हुन्थ्यो होला त, खै त घाइते भएका छोरो मर्ने अवस्थामा छ अनि बाँकी राख्छन् त। जसले पनि रिस पोखेछन् तिनीहरूले घटना गरेका व्यक्ति छन्, उनीहरूलाई चाहिँ पछिल्लो अवस्थामा है, पहिलो अवस्थामा कसैले केही गरेको त्यो व्यवहार गरेको भए छोरो मर्नेको देखेर मर्ने जस्तो हामी गएको थियौँ। घटना घटिसकेर मान्छे उता मर्ने अवस्थामा छ, कोही ब्लड छ, कोहीलाई फरुवाले हानेर कान काटेको छ, यहाँ पछाडि चोट लागेको छ। ती घटना गर्ने व्यक्तिहरूलाई मात्रै मान्छेहरूले आक्रोशमा आएर उनीहरूको लागि मात्रै, त्यो बाहिरको मान्छेलाई अनावश्यक कुरा गर्नु, अनावश्यक कुराहरू गर्नु केही पनि छैन। केही न केही त चोटपटक लाग्यो। सुरुदेखिको कुरा हजुर के भएको यो घटना चाहिँ कसरी सुरुवात भएको थियो र योभन्दा अगाडि पनि केही त्यस्तो कुराहरू थियो कि? सुरुदेखिको कुरा बस त्यही हो। अघिल्लो दिन त्यो मार्केटमा चाहिँ नि छोराहरू गए, अब त्यहाँ के झगडा भयो त्यो म थाहा पाएन। त्यहाँ त्यो नसामा भन्ने पनि सुन्यो के, नसामा छ भनेर सुन्यो। बिहान यो हाम्रो भाइ रेजुमिया चाहिँ नि क्लबको एउटा सिनियर केटो हो, तिनीहरूको मध्येका क्लब, फेरि हाम्रो यताको क्लब होइन कि, तिनीहरू जुन मार्ने व्यक्ति छन् नि तिनीहरूले क्लब निकालेका छन्। तिनै मध्येका चाहिँ नि एउटा यो सदस्य हो सम्मिलित क्लब। अनि यो केटोलाई सानादेखि ठुलासम्मले पनि मान्छन्। अनि यो केटो जब थाहा पायो यो हाम्रो गाउँमा यस्तो चाहिँ नि सिधा सादाको मार्केटमा यस्तो किन गरे, पर पाउन आयो होला,
केही आयो होला यो किन गरे ल जाऊँ न त सोधौँ भनेर चाहिँ नि 2-3टा केटा लिएर गयो। जाँदाखेरि अगाडि यी 2टा पुगे, पछाडि मेरो छोरो थियो। त्यो एउटा भाइले चाहिँ नि चिनाउँदै बित्तिकै यही केटो हो भनेर, जाजरकोट यही केटो हो भनेर चिनाउँदै बित्तिकै ऊ काशी भएर चाहिँ नि झम्ट्यो। झम्टिँदाखेरि रेजुमियाको चाहिँ नि टाउको फुट्यो। अब ढुङ्गाले हान्यो कि लौरोले हान्यो या फायर हान्यो योमा अब त्यहाँ थिएन। टाउको फुट्यो। टाउको जाने बित्तिकै उहाँहरूले चाहिँ सोध्दै बित्तिकै त्यो भाइले हाम्रो चिनाउँदै बित्तिकै यही केटो हो भन्दाखेरि त्यो केटोलाई चिनाउँदै बित्तिकै उसले झम्टेर आएर हान्यो। भन्दाले उहाँहरू चाहिँ झगडा गर्ने सुरु जानु भएको थिएन, तर उहाँ चाहिँ सोधपुछ को रहेछ भन्ने तरिकाले बुझ्ने क्रममा चाहिँ जानुभएको थियो र उहाँले चिन्ने बित्तिकै उहाँले चाहिँ उताबाट चाहिँ आक्रमण भयो। आक्रमण भइसकेपछि त्यसपछि के आक्रमण भइसकेपछि अझै मेरो छोरो केही बोले छैन। त्यो 2टा काफी थिए भनौँ, त्यो नयाँ केटाको लागि त्यो 2टा काफी थिए। साइडमा थियो, सपोर्टमा है, साथीहरूको जस्तै सपोर्ट हुन्छ नि त्यस्तै सपोर्टमा थियो। त्यो 2टा उताका 2टा यताका, एउटा उताको 2टा यताका लड्न थाले। लड्नपछि तिलक शाहीले चाहिँ नि उताबाट पनि सपोर्ट गर्यो। 2टा उता पनि भइहाले अनि 2टा यताबाट। मेरो छोरासित 3टा भए है सपोर्टमा हुँदाखेरि के गरे भने लड्दा जब तेस्रो उसको चाहिँ नि के अरे नेत्र शाही निक्स्यो। त्यो बेलामा चाहिँ नि मेरो छोरोले के भन्यो, ओए नेत्र साइड लाग, हामी गाउँले लडेर काम छैन। यो नयाँ केटो आएछ यहाँ दादागिरी देखाउँछ, ऊ गर्छ, यसको के हो भाइ दाइ आउनु भएको छ सोध्नलाई मात्रै, केही हुनेवाला छैन, साइड लाग है, तैँले नबोल भन्दाखेरि त्यो फरक्कै त्यो तिलक शाहीले फरक्कै फर्केर चाहिँ नि जुन विवाद थियो नि मेरो छोरोसँग चाहिँ नि गर्ने उद्योगमा चाहिँ नि फसाएका हो, त्यो केटो फरक्कै फर्केर च्याप्पै समायो। अनि त्यो तिलक शाहीले अब भण्डाले चाहिँ नि हानिदियो ठाउँको अरे नेत्र शाहीले हानिदियो। त्यो किन समायो भने चाहिँ त्यो अपरेसन गराएको मान्छे थियो। त्यो अपरेसन गराएको मान्छे थियो। त्यसले सोच्यो कि अब एक्लै लड्यो भने सकभर अब त्यो घाउसँग छ, न जित्ला या न हान्न सक्ला भनेर त्यो तिलक शाही तुरुन्तै के आफ्नै अब पुरानो दुश्मनी लियो कि के लियो, आखिर मेरै छोरालाई टार्गेट बनाउँदाखेरि मलाई मेरो सोच त्यतातिर आयो अहिले पछि। नत्र गाउँले हुन् सबै के अरे क्लब चलाउने केटाहरू उनै आधी उतातिरका। अनि हाम्रो यो भाइलाई रिजुमियालाई चाहिँ नि धेरै मान्छन् के, हिन्दू होस् या मुस्लिम होस् चाहे जेसुकै होस्, यो केटोसँग यो झगडा हुनुको कारण चाहिँ जुन यो जातिलाई जोडेको थियो त्यो तरिकाले जोडेर चाहिँ झगडा भएको थिएन। यो कुनै झगडा होइन। यो जाति भनेपछि जातिको कुरा गर्ने हो भने सर चाहे तपाईँ यहाँ विचार गर्नुहोस् चाहे जेसुकै गर्नुहोस्, आजदेखि होइन 2032 सालमा चाहिँ नि बस्दै आएका छौँ। 36 को इतिहास हेर्नुहुन्छ कि 43 को हेर्नुहुन्छ कि 54 को हेर्नुहुन्छ कि 46 को हेर्नुहुन्छ, जातिको अझैसम्म भएकै छैन। यो मान्छे यो व्यक्ति कस्तो छ भने यो 4वटा मात्रै आएका के, यी शाही खानदान जुन आएछन् नि, लङ्का बहादुर मल्ल, राम बहादुर शाही, यी 4 घर मात्रै आएपछि यहाँ जातिको चाहिँ नि कुरा भएछ। हाम्रो यहाँ चाहिँ नि लीलाधर मास्टर एउटा थिए ठाकुरपुरका, तिनले यस्तै यिनीहरू कति अपराधी छन् भने त्यो बिचारा शिक्षक मान्छे त्यत्रो चाहिँ नि विद्यार्थी मान्छे एउटा टिचर भएर पढाइरहेको, त्यो कति सालमा अब मलाई थाहा छैन, अनपढ मान्छे छु, कति सालमा चाहिँ नि हाम्रो निन्यापुर गाविसमा चाहिँ नि स्कुलमा चाहिँ नि पढाउँदै आएको मान्छे हेड मास्टर हो। त्यसलाई पनि यस्तै रक्सी खुवाएर आफ्नै घरमा बसालेर साना बच्चासँग चाहिँ नि बलात्कार गर्यो भनेर चाहिँ नि उसको उठी बाज बनाइदिए। यिनीहरूको कहाँसम्मको गतिविधि छ भन्ने यो पुरै वाडाकै यो हाम्रो जिल्लालाई थाहा छ है। त्यो बिचारा लाजा शर्माले उसको डाक्टर, उसको छोराछोरी डाक्टर छन्, सर्जन छन्, बिचारा लाजले यहाँबाट चाहिँ नि आफ्नो उठी बास बनाएर चाहिँ नि भागेको। यहाँसम्म कहीँ मान्छे छन् यिनका त कति बस अर्कालाई पैसा कताबाट हो
चेलीबेटीको कुरा देखाएर बस यति नै मा जितेछन् नि। अनि योभन्दा अगाडि जुन हजुरको छोरा हुनुहुन्थ्यो, हजुरको छोरा र उहाँ त्यो जुन उहाँहरूको टोली बिच कुनै दिन त्यस्तो बनावन त्यस्तो केही? यो कर्नी मुद्दामा जब फसाए मलाई त डर लाग्यो नि। मलाई डर लाग्यो जब जेल काटेर आइसकेपछि छोरा फेरि यिनीहरू एकतैमा एक दुईचोटि मैले चाहिँ नि हेरेँ हिँड्दा छोराहरू है। छोराहरू हिँड्दाखेरि मैले त्यो तिलक शाहीलाई वार्निङ पनि दिएँ, तिलक शाही तिम्रो र मेरो वातावरण मिल्दैन, मेरो छोरासँग नहिँड, अथवा मेरै छोरा आए पनि तिमी उसँग साइड लाग, किनभने चाहिँ भोलिको क्रममा चाहिँ नि तिम्रो र मेरो दुश्मनी भइसकेको छ। 2 वर्ष 2.5 वर्ष यत्रो चाहिँ सानो एउटा जेठो छोरो मात्रै थियो। त्यो बेलामा तिमीले यस्तो चाहिँ नि उ गर्यो, मानतापको कुनै उ गरेनौ। त्यो बेला पनि उहाँहरूकै कारणले हो या कस्तो के कारणले चाहिँ जानुभएको थियो हजुरको छोरा चाहिँ? नाइ, मेरो छोरो त मैले भने नि उहाँ जेल काटेर आइसकेपछि एकदम मित्र साथी भएर हिँड्दाखेरि यो मैले भनेको। तर लास्ट निचोडमा चाहिँ नि जब मेरो छोराले टार्गेट बनाएर हानेपछि मेरो सोच यो आएको हो। केटानी मैले भन्दै छैन कि त्यही कारणले चाहिँ नि हाने भनेर है। तर जस्तै लड्न गयो नि 3-4 भाइ मर्ने गरी छुटाइ नपाएपछि मेरै छोरा मर्यो भन्दाखेरि अलिकति शङ्का भयो। भन्नाले उहाँले तपाईँको छोरालाई मात्रै आक्रमण गरिसकेपछि बल्ल मलाई चाहिँ नि यिनीहरूले पुरानो रेसिपी लिएर रहेछन् भन्ने मलाई सोच भयो। हुन्छ त्यो अहिले सुरुमा स्टार्टिङ फेजमा हालौँ ल, पछिकोमा चाहिँ मलाई जोडौँ ल। यसै गरी तपाईँको जुन छोरा हुनुहुन्थ्यो उहाँले चाहिँ आफ्नो जुन व्यवसाय थियो या उहाँले के गरेर घर परिवारहरू चलाइराख्नु भएको थियो? 4 भाइ छोरा थिए, एउटा छोरी थियो। मेरो छोरीले बिहा गरेर दिइसकेँ, जेठो छोरो र माइला छोरोको बिहा गरेँ। यो 10 धुरमा बसेछु, यति नै हो सर। घुमाएर क्यामेरा घुमाएर यति नै देखाउनुहोस्। यो 10 धुरमा बसेछु, लमसम 3टा नाति यता 2टा उता 5वटा, 4 भाइ छोरा, बुढाबुढीमा 2टा बुहारी, 12-13 जनाको परिवार छ। यति नैमा सबभन्दा चाहिँ नि मूल्य गार्जन नि त्यही जेठो छोरो हो। उहाँ चाहिँ जेठो हुनुहुन्थ्यो? उहाँ जेठो हुनुहुन्थ्यो। उहाँले चाहिँ के गर्नुहुन्थ्यो कामहरू? काम अब यही हो, बाटोको काम पाए बाटोमा, इँटा भट्टामा भन्दाले लेबरी गर्नु? लेबरै काम गरेर आफ्नो जहानलाई चाहिँ नि जसरी नै पाल्ने आफ्नो परिवारलाई गरेर यस्तै गर्दै आएको। मेरो ताकत छ नि म पनि गरेर पालिसकेपछि मेरो छोरो हुर्केपछि त्यही 19 वर्षमा बिहा गरेँ उसको। 1920 मा यस्तै बिहा गरेँ। अनि त्यसपछि उसको जिम्मेदारी उसले निभाइरहेको थियो। अब भनौँ जस्तै म पाल्दै गएँ, खुवाउँदै गएँ। अब मलाई पनि त्यति टोचर थिएन क्या। उही छोराले चाहिँ नि भाइहरूलाई भाइ नि हुन्, यो माइलो हो, त्यो साइलो हो, कान्छो कता गयो यही होला। अब यिनै हुन्, मुख्य गार्जन नि उही हो पुरा परिवारको। सर सम्पत्ति भन्ने चिज केही छैन, यस्तै मेहनत मजुरी गर्दै खाँदै अर्काको बटैया गर्दै खाँदै आएको हुन्छ। भैया
के गाह्रो पिरो हुन्छ हाम्रो